हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ नेपाल टेलिभिजनका 3वटा च्यानलहरूमा, एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीमा, तर फरक फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू धेरैजसो खोज्ने गर्छौँ। त्यस सँगसँगै कोरोना भाइरस नियन्त्रणको लागि के कसरी पहल भइरहेको छ भन्ने चर्चा पनि गर्छौँ, के कसरी पहल गर्नुपर्छ भनेर पनि यहाँ समीक्षा गर्ने गर्छौँ अनि नीति निर्माण तहमा के भइरहेको छ त्यो पनि कहिलेकाहीँ खोज्ने गर्छौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामीले सङ्गालिरहेका छौँ। त्यो समृद्धिका लागि हामीलाई स्वास्थ्य अत्यन्तै संवेदनशील कुरा हो भन्ने कुरा अब नयाँ रहेन। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउँछौँ निकै प्राथमिकताका साथ। त्यसमा पनि यहाँहरूका प्रश्नका आधारमा अनि प्रतिक्रियाका आधारमा हामी विषयवस्तु र विज्ञहरू छनौट गर्ने गर्छौँ र तिनका आधारमा कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आज पनि हामीसँग निकै महत्त्वपूर्ण विषयमा केही सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको नियन्त्रण अहिलेसम्म भइ नसके पनि आशाको दियो भने बलेको छ। भ्याक्सिनको प्रयोग सुरुवात भइसकेको छ दर्जनभन्दा बढी मुलुकहरूमा। सयौं औषधि कम्पनीहरूले यसको परीक्षण गरिरहेका छन् र दर्जनभन्दा बढी कम्पनीहरूले अन्तिममा पुर्याएका छन् यसको परीक्षणको। केहीले मान्यता पाएर लगाउन पनि थालिसकेको छ, केही देशहरूले थालिसकेका छन् आफ्ना नागरिकलाई भ्याक्सिन लगाउन। त्यसै क्रममा नेपालले पनि आउँदो फागुन महिनासम्ममा नेपालमा कोरोना विरुद्धको भ्याक्सिन लगाउने भनेर तयारी गरिरहेको छ र यो भ्याक्सिन चिसोमा राख्नुपर्ने हुन्छ, फ्रिजमा राख्नुपर्ने हुन्छ। त्यसैले काठमाडौँमा स्टोर गरेर राख्ने रेफ्रिजरेटरको व्यवस्था गरिसकेको छ अनि विभिन्न ठाउँहरूमा गाउँ गाउँमा पुर्याउन रेफ्रिजरेटर सहितका भ्यानहरू आवश्यक पर्छ, तिनको पनि व्यवस्थापन गरिसकेको छ। अब कर्मचारी व्यवस्थापन गर्ने काम भइरहेको छ। यो विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आज हामीले समेट्न खोजेको अर्को विषय हो मधुमेह अर्थात् डायबिटिज। मधुमेहका रोगीहरू पछिल्लो समयमा धेरै बढ्न थालेका छन्। पहिला अर्थात् धेरै अगाडि मधुमेहका रोगी भनेपछि अलिकति उमेर ढल्केका व्यक्ति हुने गर्थे, तर अहिले भने समयको परिवर्तनसँगै हाम्रो खानपान, वातावरण लगायतका कुराहरूले गर्दा मधुमेहका रोगीहरू युवावस्थामै पनि देखिन थालेका छन्। यसको कारण के हो त? मधुमेह के कारणले हुन्छ? हामीले कसरी बच्ने मधुमेहबाट? मधुमेह भएका व्यक्तिले कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने? यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ एकजना त्यसका विज्ञसँग। दर्शकवृन्द, हामीले कार्यक्रममा बारम्बार छोटा ती समयले छोटा तर महत्त्वपूर्ण सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। ती हामीसँग धेरैको सङ्ख्यामा रहेका छन्। ती आज पनि हामी प्रस्तुत गर्नेछौँ। विभिन्न विज्ञहरूका सन्देश त्यहाँ रहनेछन् अनि केही साङ्गीतिक सन्देश पनि हामी प्रस्तुत गर्नेछौँ। साथै हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले पछिल्लो समयमा जुन प्रस्तुत गर्ने गरेका छौँ, जुन समेट्ने गरेका छौँ, त्यसलाई आज पनि जोड्नेछौँ। आज भने अलिकति फरक एकजना कलाकारको जीवनशैली हामी प्रस्तुत गर्छौँ, जुन जीवनशैलीबाट हामीले पनि धेरै कुरा सिक्न सक्छौँ। यसरी आज हामीसँग धेरै फरक विषयहरू रहेका छन् स्वास्थ्यमा, जुन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, यो हाम्रो विश्वास हो। आउनुहोस् सुरुमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको बारेमा नेपालले गरेको तयारी सम्बन्धी यो विशेष रिपोर्ट हेरौँ।
कोरोनाका कारण विश्वमा लाखौं मानिसको ज्यान गइसकेको छ। विश्व नै यति बेला कोरोना भाइरस विरुद्धको खोपको तीव्र प्रतीक्षामा छ। संक्रमण रोक्न विश्वमा अहिले केही खोपहरू आकस्मिक प्रयोगमा आइसकेका छन्। सबै देश सकेसम्म छिटो खोप आफ्नो देशमा भित्र्याउन चाहन्छन्। नेपालमा सरकारले फागुनसम्म कोभिड विरुद्धको भ्याक्सिन नेपाल ल्याउने तयारी गरेको छ। अहिले विश्वमा कोरोना भाइरस विरुद्धका 11वटा खोप थर्ड फेजको क्लिनिकल ट्रायलमा छन्। त्यसमध्ये फाइजर, मर्डेना र भारतमा बनेको खोप थर्ड फेज पार गरिसकेको बताइएको छ। तीमध्ये कुन नेपालको लागि उपयुक्त हो भन्ने सल्लाह दिन सरकारले कोभिड भ्याक्सिन सल्लाहकार समिति बनाएको छ। समितिले नेपालमा कुन खोप उपयुक्त छ भनी सिफारिस गर्नेछ। नेपालमा 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न सक्ने कोल्ड चेन भएको भौतिक संरचना रहेको छ। त्यसैले नेपालको भौतिक संरचना अनुसार 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न मिल्ने र नेपालमा ल्याउन समेत सहज भएकोले भारतबाटै भ्याक्सिन ल्याउने पहल भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भ्याक्सिन राख्ने क्षमता, भ्याक्सिन स्टोर र बाहिरका जिल्लामा भ्याक्सिन पुर्याउनको लागि रेफ्रिजरेटर भ्यानको समेत तयारी गरिसकेको छ। केन्द्रीय भ्याक्सिन स्टोरमा रहेका 9वटा कोल्ड रुममध्ये 2वटा रुम कोभिड भ्याक्सिन भण्डारणको लागि तयारी अवस्थामा राखिएको छ। विराटनगरमा रहेको 3वटा कोल्ड रुममध्ये एउटा कोल्ड रुम कोभिड भ्याक्सिनको लागि छुट्याइएको छ। यस्तै पथलैया बारामा रहेको भ्याक्सिन स्टोरका लागि 3वटै भ्याक्सिन स्टोरमा कोभिड भ्याक्सिन स्टोर गर्ने तयारी गरिएको छ। पोखरा, बुटोल र धनगढीमा पनि 1-1वटा कोल्ड रुम कोभिड भ्याक्सिनको लागि छुट्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्रिभुवन विमानस्थलमा रहेको कोल्ड स्टोरलाई समेत कोभिड भ्याक्सिन भण्डारणको लागि प्रयोग गर्ने जनाएको छ। त्यसका लागि सम्झौता समेत भइसकेको छ। भ्याक्सिन र कोल्ड चेनको व्यवस्थापन बाहेक भ्याक्सिन आएपछि भ्याक्सिन दिने जनशक्तिको सूक्ष्म कार्ययोजना पनि बनाइएको छ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कोभ्याक्स फ्यासिलिटीमा समेत सहभागी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोभिडको भ्याक्सिन ल्याउने सन्दर्भमा पछिल्लो पटक कोभ्याक्सले पहिलो चरणमा दिने 20% खोप निशुल्क दिने प्रतिबद्धता गरेको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा आउने 20% कोभिड भ्याक्सिन पाउने प्राथमिकताको सूचीमा स्वास्थ्यकर्मी, भौतिक दूरी कायम गर्न समस्या हुने कार्यक्षेत्रमा कार्यरत 55 वर्षमाथिका दीर्घरोगी, 40 देखि 54 वर्षसम्मका दीर्घरोगी लगायत रहेका छन्। सरकारले कोभिड-19 को खोप तथा औषधि नेपालमा ल्याउन औषधि ऐन 2035लाई संशोधन गर्न अध्यादेश जारी गरिसकेको छ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने स्यानिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क
मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। दर्शक महानुभावहरू, हामी जति पछि भयो त्यति धेरै रोगहरूले थलिँदै गएका छौँ, धेरै रोगहरूले हामीलाई आक्रमण गर्दै गएका छन्। तीमध्ये एउटा रोग हो मधुमेह अर्थात् डायबिटिज। यो रोग लागिसकेपछि निको हुँदैन, तर धेरै आत्तिनु पनि पर्दैन, यसलाई नियन्त्रण गर्न पनि सकिन्छ। यो रोग लाग्नै नदिन पनि केही उपाय अपनाउन सकिन्छ। ती उपायहरू के छन् त? मधुमेह लागिहाल्यो भने के गर्ने त? यतिखेर त फेरि कोरोना भाइरसको पनि एकदमै संसारभरि नै त्रास छ। कोरोना भाइरसबाट बच्नको लागि मधुमेह रोगीहरूले के गर्ने? यदि मधुमेह रोगीहरूलाई कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने आत्तिनु पर्छ या पर्दैन?
यी विविध विषयमा हामीले एकजना विज्ञसँग कुराकानी गरेका छौँ। उहाँले हाम्रो दैनिक जीवनसँग जोडिएका यी महत्त्वपूर्ण विषयहरूमा जानकारीहरू दिने प्रयास गर्नुभएको छ। एकैछिन स्वास्थ्य संवादमा मधुमेह रोग विशेषज्ञसँग हामीले गरेको यो कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। असन्तुलित खानपानसँगै विलासी जीवनका कारण मधुमेह रोगीको सङ्ख्या बढ्दै गएको छ। 4 दशकमा विश्वभर मधुमेहका रोगीहरू 4 गुणाले बढेका छन्। हाल विश्वमा 45 करोडभन्दा धेरै मधुमेहका बिरामी रहेको तथ्याङ्क छ। तीमध्ये 10% उच्च जोखिममा छन्। नेपाल पनि मधुमेहको उच्च जोखिममा रहेको छ। विकास उन्मुख देशका जनता गरिबबाट धनी हुँदै जाँदा विलासी जीवन र खानपानका कारण नेपाल जस्ता देशमा मधुमेहका रोगीहरू वात्तै बढ्ने गरेको विज्ञहरूको भनाइ छ। अहिले मधुमेह रोगी कोरोना भाइरसको संक्रमणको पनि उच्च जोखिममा छन्। मधुमेहबाट बच्न के गर्ने, यसबारे हामीले मधुमेह रोग विशेषज्ञ डाक्टर सुकान्ती शाहसँग संवाद गरेका छौँ। मधुमेह भनेको चाहिँ नि एउटा दीर्घकालीन रोग हो। अब सामान्य भाषामा भन्नुपर्दा चाहिँ नि रगतमा चिनीको मात्रा बढ्नु हो। मधुमेह भन्नुहोस् वा सुगर भन्नुहोस् वा चिनी रोग, डायबिटिज, यी सबै एउटै प्रकारको रोग हुन् है। अब हजुरको यो यदि मधुमेहकोमा रगतमा चिनीको मात्रालाई व्यवस्थापन गर्न सकियो भने लामो समयसम्म निरोगी भई बाँच्न सकिन्छ। तर त्यसरी नै यदि रगतको मात्रालाई नियमित राख्न सकिएन भने यसले चाहिँ नि हाम्रो शरीरको धेरै किसिमका महत्त्वपूर्ण अङ्गहरूलाई क्षति गराउँछ र जटिलताहरू निम्त्याउन सक्छ। जस्तो यो मधुमेहको लक्षणहरू चाहिँ के हुन्छ? अब लक्षणहरू भन्नुपर्दा के हो भन्दाखेरि नि हजुर 50% बिरामीहरूलाई मधुमेहको लक्षण नदेखिने पनि हुनसक्छ है। हेर्दा हिँड्दा उहाँहरू स्वस्थै हुनुहुन्छ, तर भित्रैभित्र चिनीको मात्रा बढिसकेको हुन्छ। तर बाँकी 50%मा चाहिने लक्षणहरू भन्नुपर्दा सबैभन्दा धेरै देखिने चाहिने यो एकदमै धेरै पानी प्यास लाग्ने, मुख एकदमै सुक्दै जाने है, राति पनि पिसाब फेर्नलाई उठिराख्नु पर्ने, दुब्लाउने, मांसपेशीहरू सुक्दै जाने, हजुरको यो यौन समस्या हुने, गुप्ताङ्गमा इन्फेक्सनहरू हुने, यस्तो प्रकारका विभिन्न किसिमका लक्षणहरू देख्न सकिन्छ। धेरै प्रकारका हुन्छन् भनिन्छ हैन? कस्ता प्रकारका हुन्छन् अलिकति बताइदिनु। अवश्य। हजुर डायबिटिजलाई मुख्यतः 4 भागमा बाँडिएको छ है। प्रथम भनेको प्रकार 1 डायबिटिज, टाइप 1 डायबिटिज मेलाइटस भन्छौँ। यो चाहिँ नि धेरै जस्तो 20 वर्षभन्दा मुनिका मानिसहरूलाई हुन्छ है। यो भनेको चाहिँ नि पहिला सुरु यसको प्रकार भन्दा पनि सुगर किन हुन्छ भनेर म अलिकति भन्न चाहन्छु हजुरलाई है। सुगर किन हुन्छ भनेर चाहिँ नि हामीले इन्सुलिनको बारेमा बुझ्न जरुरी छ है। इन्सुलिन भनेको चाहिँ नि एउटा तत्त्व, हर्मोन भन्छौँ हामीले यसलाई इङ्ग्लिसमा, जुन चाहिँ नि हाम्रो शरीरको अग्नाशय प्याङ्क्रियाज भन्ने अङ्गबाट उत्पादन हुन्छ र कुनै प्रकारको समस्याले गर्दा यो प्याङ्क्रियाजबाट उत्पादन हुने इन्सुलिन राम्रोसित उत्पादन भएन वा उत्पादन भएको इन्सुलिनले हाम्रो शरीरमा राम्रोसित काम गर्न सकेन भने पनि डायबिटिज हुन्छ है। अब त्यसैले अब प्रकारमा भन्नुपर्दा प्रकार 1 मा चाहिँ नि इन्सुलिन बनाउने यो अग्नाशयमा एउटा बिटा कोशिका भन्ने हुन्छ, त्यो नै नष्ट भइदिन्छ क्या। त्यसैले इन्सुलिन नै बन्दैन र इन्सुलिन बिना बाँच्नै सकिँदैन यस्तो प्रकारमा। र धेरै जस्तो मानिसहरूलाई देखिने भनेको 2 प्रकारको हो टाइप 2 डायबिटिज। यसमा चाहिँ नि हाम्रो इन्सुलिन त बन्छ तर पर्याप्त मात्रामा बन्दैन हैन। इन्सुलिनको काम के हो? हाम्रो शरीरको चिनीलाई कोशिकाहरूभित्र लग्ने, मांसपेशीहरूभित्र लगेर ऊर्जा दिने। अनि इन्सुलिनले नै काम गरेन भने प्रकार 2 को डायबिटिज हुन्छ है। अनि तेस्रो भनेको जेस्टेसनल डायबिटिज मेलाइटस, यो चाहिँ नि गर्भ अवस्थामा हुने डायबिटिज हो। यस्तो प्रकारको डायबिटिज चाहिँ नि महिलाहरूमा पहिलो पटक गर्भ अवस्थामा नै देखिन्छ। अनि चौथो भनेको अन्य प्रकार, यो चाहिँ नि हाम्रो इन्फेक्सनले गर्दा हुने कुनै प्रकारको औषधि, स्टेरोइड जातीय औषधि, क्यान्सरमा युज हुने औषधि, अङ्ग प्रत्यारोपण गरिसकेपछि चलाउने औषधिहरूबाट देखिने हर्मोनको समस्या इत्यादि। मुख्य गरेर 4 प्रकारको हुन्छ। अब यदि हजुरले भन्नुभयो नि 20 वर्षभन्दा मुनिका उमेरका मानिसहरूलाई उहाँहरूको चाहिँ लक्षण छ कि छैन है। किनभने प्रकार 1 डायबिटिजमा चाहिँ लक्षण देखिन्छ एकदमै छिटै 1 महिनादेखि 2 महिनामा दुब्लाउँदै जाने, मैले भने जस्तै यो पिसाब धेरै हुने हैन, सुगर धेरै बढेर अब कहिलेका बेहोसै भइदिने, त्यस्तो हुन्छ क्या। र जुन टाइप 2 हुन्छ नि कमनली देखिने,
यो चाहिँ नि यदि हजुरलाई यो मधुमेह हुने जोखिम छ भने चाहिँ नि गराउनु पर्यो है। अब जोखिम पनि धेरै किसिमका हुन्छन्। मुख्यतः यो प्रकार 2 डायबिटिज चाहिँ नि हाम्रो अव्यवस्थित जीवनशैलीले गर्दा हुने हो क्या। भन्नुपर्दा अब शारीरिक भनौँ न सेडेन्टरी लाइफस्टाइल भन्छौँ क्या, निष्क्रियता, अनि मोटोपन, धुम्रपान गर्ने मानिसहरूमा होइन। अनि अर्को भनेको चाहिँ नि यदि उहाँहरूलाई पहिलादेखि नै हाई प्रेसरको समस्या छ, कोलेस्ट्रोल, बोसोको समस्या छ, वा महिला हुनुहुन्छ भने गर्भावस्थामा सुगर भएको छ होइन, यस्तो सबै लक्षण देखियो भने चाहिँ नि 40 वर्ष कटिसकेपछि चाहिँ नि अवश्य सुगरको जाँच गर्न अनिवार्य हुन्छ। गर्भवतीमा खास गरी किन सुगर देखिन्छ भन्दा एउटा त मैले हजुरलाई इन्सुलिनको बारेमा भने, इन्सुलिनले राम्रोसित काम गर्दैन, तर साथै महिलाहरूको शरीरका साथै हर्मोनमा पनि धेरै परिवर्तन आउँछ क्या प्रेग्नेन्सीमा। अब धेरै किसिमका कर्टिसोल, ग्रोथ हर्मोन, एस्ट्रोजन, प्रोल्याक्टिनहरू हर्मोन बढ्छ। यी हर्मोनको काम पनि चिनी बढाउने हो क्या। र यति बेला यदि इन्सुलिनले काम गरेन भने चाहिँ नि मधुमेह हुन्छ। र जटिलता चाहिँ नि बच्चामा पनि आउन सक्छ, आमामा पनि आउन सक्छ। तर जटिलता तब आउँछ जब सुगरलाई नियन्त्रण राख्न सकिँदैन होइन। औषधि खाएर खानपिन विचार गरेर व्यायाम गरेर सुगरलाई नियन्त्रण राख्यो भने जटिलताहरू आउँदैन, स्वस्थै हुन्छ आमा बच्चा दुवैजना। गर्भवतीले चाहिँ कसरी त्यो आफूलाई सुरक्षित बनाउन सक्छ? त्यो औषधिहरूको प्रयोग घरेलु औषधि हुन्छ कि अरू खानपिनमा बार्ने हुन्छ कि के हुन्छ बताइदिनु? यसको लागि चाहिँ नि पहिला सुरु गर्भवती हुनुभन्दा अगाडि यदि मैले भने नि तपाईँलाई मधुमेह हुने जोखिमहरू के हुन्, यदि उहाँहरूलाई यस्तो जोखिम छ भने प्रेग्नेन्सी प्लान गर्नुभन्दा अघि नै एउटा स्क्रिनिङ गर्नु पर्यो सुगर जाँच गरेर। सजिलै छ, खाली पेटमा गर्ने, 75 ग्राम ग्लुकोज खाएको 2 घन्टामा दिने र एउटा HbA1c भन्ने हुन्छ, त्यो जाँचेर थाहा पाउन सकिन्छ। र यदि त्यति बेला पनि देखिएन तर प्रेग्नेन्सीको दौरान उहाँलाई लक्षणहरू देखियो, जोखिमताहरू छन्, रिस्क फ्याक्टरहरू छ भने 24 हप्ता भइसकेपछि एकचोटि फेरि सुगरको जाँच गर्ने, अनि त्यति बेला चाहिँ नि थाहा हुन्छ मधुमेह छ कि छैन भनेर। अहिले यो कोरोना कहरको बिचमा पनि डायबिटिजका समस्या भएका मान्छेहरूलाई विशेष गरी अलि बढी सङ्क्रमणले च्याप्यो भने समस्या हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूबाट आइरहेको अवस्था छ। ठ्याक्कै के हो यो कुरा चाहिँ? हजुरले एकदम ठिक भन्नुभयो। अब यो पहिला सुरु किन हामी मधुमेहका बिरामीहरूको सङ्क्रमण हुने जोखिम बढी छ है भन्नुपर्दा चाहिँ नि मधुमेहका बिरामीहरू हामीले इङ्ग्लिसमा इम्युनो कम्प्रोमाइज स्टेटमा हुनुहुन्छ भन्दाखेरि उहाँको रोग प्रतिरोधक शक्ति एकदमै कमजोर हुन्छ होइन। त्यसैले कोभिड-19 मात्र नभनौँ न, जुनै पनि प्रकारको भाइरस ब्याक्टेरियाले चाहिँ नि शरीरमा सजिलैसित आक्रमण गर्न सक्छ क्या। हाम्रो शरीरले त्यो भाइरसप्रति लड्न सक्दैन। अब मधुमेह मात्र नभनौँ न, अरू किसिमका दीर्घ रोगहरू, मुटुका रोग, क्यान्सर होस्, ट्रान्सप्लान्ट गरेको बिरामीहरू अथवा किडनीका समस्याहरू, उहाँहरूको पनि यही नै हो, रोग प्रतिरोधात्मक शक्ति कमजोर भएर हो। र मधुमेहमा अर्को किन खतरा बढी छ भन्दाखेरि यदि मधुमेहका रोगीहरूमा सुगर राम्रोसित नियन्त्रण भएन भने रगतमा चिनीको मात्रा त बढी हुने भयो, र यस्तो बेलामा भाइरसले आक्रमण गर्न अझ सजिलो हुन्छ क्या। चिनीको मात्रा बढी हुने पर्यावरणमा भाइरस अझ राम्रोसित बाँच्न सक्छ क्या। अनि यसले गर्दा जटिलताहरू पनि निम्तिन सक्छ र भाइरसबाट निको हुने रिकभरी टाइम पनि बढ्न सक्छ क्या हजुर। त्यसैले मधुमेहका बिरामीहरू चाहिँ नि अवश्य जोखिममै हुनुहुन्छ कोभिड-19बाट। कसरी बस्ने त यो समयमा बताइन्न? अब नियमित अस्पताल जानुपर्ने पनि हुनसक्छ, यो समयमा कसरी उहाँहरू चाहिँ जोगिने त? हजुर, अब मधुमेहका बिरामीहरूले अब अवश्य आफ्नो एउटा जीवनशैलीलाई ठिक गरेर राख्नुपर्छ। अब यस्तो महामारी होइन, विश्वव्यापक महामारी कोभिड-19 को बेलामा अब हरेक पटक अस्पताल जान त गाह्रो हुन्छ नि होइन, लकडाउन हुन्छ, अस्पतालमा अलिकति भिड हुन्छ। त्यसैले चाहिँ नि उहाँहरूले चाहिँ नि के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ नि हाम्रो रेगुलर साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, मास्क युज गरौँ अथवा बाहिर जाँदा अलिकति डिस्टेन्स मेन्टेन गर्ने भयो। र अर्को भनेको चाहिँ नि चिनीको मात्रालाई नियन्त्रणमा राख्नु पर्यो। कसरी? यसका मुख्य 3टा भाग छन् होइन। प्रथम भनेको डायट, के खानुहुन्छ उहाँको होइन, पोषिलो खानु पर्यो, सुगरको बिरामीले खाने डायट एउटा फलो गर्नु पर्यो है। दोस्रो भनेको व्यायाम, भिडभाड छ, कोरोना छ भनेर घर बाहिर गरेर म व्यायाम गर्न सक्दिनँ भनेर बस्ने होइन, घरभित्र पनि व्यायाम गर्न सकिन्छ नि है हजुर। आधा घन्टा जति घरभित्रै बसेर व्यायाम गर्ने, योगा गर्नुहोस् वा स्किपिङ गर्नुहोस्, वकिङ गर्नुहोस्, आँगनमा हिँड्न पनि सकिन्छ। र तेस्रो आउँछ औषधि।
औषधि दुई प्रकारको हुन्छ मधुमेहमा, मुखबाट खाने ओरल औषधि वा सुई हो। यो दुवैलाई चाहिँ नि हजुरले नियमित रूपमा लिनुपर्ने हुन्छ। यो तीनटा कुराहरू ठिक राख्यो भने कोरोनाबाट सङ्क्रमण हुने जोखिम पनि घट्छ र यदि सङ्क्रमित भयो भने पनि एकदमै सिरियसली क्रिटिकल अवस्थामा चाहिँ नि बिरामी हुनबाट बच्न सक्छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार 80% जति कोभिड-19बाट सङ्क्रमित भएका बिरामीहरूमा लक्षण नहुने देखिया छ, भए तापनि सामान्य रुगाखोकी ज्वरो है। बाँकी 15% चाहिँ नि अलिकति अप्ठ्यारो परेर अस्पतालै जानुपर्ने अवस्था हुन्छ र 5% चाहिँ नि भनौँ न आइसियुमै क्रिटिकल अवस्थामा भेटिन सक्छ। अब मधुमेहका बिरामी यो तीनटै क्याटेगोरीमा पर्न सक्नुहुन्छ है। यदि मधुमेह छ र भाइरसबाट सङ्क्रमित भइहाल्यो भने पनि यदि लक्षणहरू धेरै छैन है, कम्फर्टेबल हुनुहुन्छ, अब दिनका दिन ज्वरो हेर्ने, ज्वरो ठिक छ, श्वास प्रश्वासमा केही पनि समस्या छैन, अब रगतमा अक्सिजनको मात्रा घर बसी पनि हेर्नु मिल्छ है, एउटा पल्स अक्सिमिटर भन्ने यन्त्र लिएर त्यो पनि ठिक छ भने किन आत्तिनु पर्यो है। घर बसी सुगर पनि नाप्न सकिन्छ, ग्लुकोमिटर भन्ने यन्त्रबाट सानो घोचेर घर बसी आनन्दले 1 मिनेटमा रगतको रिपोर्ट आउँछ है। तर यी सबै भन्दा पनि अलिकति च्याप्यो भने बिरामीलाई, जस्तो कि ज्वरो एकदमै धेरै आयो, हनहन्ती ज्वरो आयो र औषधिले सिटामोलले पनि ज्वरो घटाएन हजुर, खोकी बढ्दै गयो, सास कष्ट भयो, एकदमै श्वास बढ्यो, अक्सिजन कम भएर यो ओठ निलो हुने, औँलाहरू निलो हुने, यस्तो समस्या आयो भने त अरू केही उपाय छैन हजुर, अस्पताल जानै पर्यो है। यस्तो बेलामा त अब सुगर पनि वात्तै बढ्दै भने त कोभिड-19का बिरामीलाई अझै गाह्रो हुन सक्छ। डायबिटिजका बिरामीहरूले कस्तो खानपिन खानुपर्छ बताइदिनु न। हजुर, अब डायबिटिजका बिरामीहरू भनेको चाहिँ नि के खानुपर्छ भन्नुपर्दा कार्बोहाइड्रेटयुक्त खाना हामीले कहाँबाट पाउँछौँ, जुन भनौँ न चिनी, कार्बोहाइड्रेटयुक्त खाना भनेको शरीरमा गएर टुक्रिएर चिनी नै बन्छ क्या, अनि यसलाई चाहिँ नि अब इन्सुलिनले नियन्त्रणमा राख्न नसक्ने हो। त्यसैले अब भनौँ न खाना त सुगरको बिरामीले गुलियो त अब बार्नै पर्यो होइन, गुलियो भनेको चिया कफीको चिनीको गुलियो भयो, कोक फ्यान्टा जुसहरू हर्लिक्सहरू जस्तो कुराहरूमा गुलियो हुन्छ त्यस्तो बार्नु पर्यो। अर्को भनेको यो भात, अब हामी नेपालीहरूले के गर्छौँ धेरै मात्रामा भात खान्छौँ 2 छाकै है, त्यसैले भुजाको मात्रालाई अलिकति नियमित राख्नु पर्यो है। बरु 1 छाक भुजा खाइदिँदा पनि 1 कचौरा जति नापेर होइन आफ्नो जिउलाई पुग्दो गरी भुजा राख्ने, बरु दालको मात्रा बढाउने, अलिकति पातलो गरेर दाल बढी पिउने, तरकारीहरू सागसब्जीहरू खानु मिल्यो, गुलियो तरकारी फर्सी आलु चाहिँ नि अलिक कम गर्नु पर्यो होइन। अनि रातिको 1 छाकमा चाहिँ नि रोटी ओट्स के खानु रुचाउनुहुन्छ, अब रोटी खायो भन्दैमा पनि 5-6 वटा खानु मिल्दैन हजुर, 2 देखि 3टा रोटी, सामान्य हाम्रो दाल तरकारी मासु जे खानु मिल्छ। अब भन्नुपर्दा चाहिँ एकैचोटि धेरै ओभर इटिङ गर्नु हुँदैन क्या मधुमेहका बिरामीहरूले, त्यहीमा अब भनौँ न हामीले ब्रेकफास्ट गर्छौँ, लन्च गर्छौँ, डिनर गर्छौँ, यो बाहेक पनि बिचमा स्न्याक्सहरू खाने क्या हजुर, 2-3 घन्टामा केही न केही खाइराख्ने क्या, यस्तो गऱ्यो भने सुगर पनि राम्रो नियन्त्रणमा बस्छ। अहिले यो महामारीकै बिचमा डायबिटिजका बिरामीहरू चाहिँ आफ्ना लक्षणहरू परिवर्तन भयो अथवा केही समस्या आइहाल्यो भने पनि औषधि किन्न डक्टरसँग कन्सल्ट गर्नुभन्दा नि गुगलतिर गएर सर्च गरेर त्यहाँ खोजेर औषधि खोजेर अनि मेडिकलमा गएर किन्नेहरू पनि प्रशस्तै पाइन्छन्, यो राम्रो हो कि होइन त? हजुर, मेरो पक्षमा चाहिँ नि राम्रो पक्कै होइन, इन्टरनेटको माध्यममा गुगलको माध्यमबाट हामीले धेरै इन्फर्मेसन पाउन सक्छौँ होइन, औषधिको बारेमा पनि सबै लेखेको हुन्छ। तर मलाई लाग्दैन कि बिरामीहरूले आफै नै अब खालि त्यति इन्फर्मेसनबाटै औषधि, अब धेरै प्रकारका हुन्छ नि औषधि होइन, एउटा मात्र औषधि त हुँदैन मधुमेहको, 4 देखि 5, 6, 7 थरी औषधि हुन्छ, सुई इन्सुलिन त्यसरी नै हुन्छ। तर कुन चाहिँ नि औषधि खाने, त्यो औषधिको मात्रा के हो होइन, कहिले खाने, यस्तो सबै डिसिसन त बिरामीहरूबाट त हुन सक्दैन हजुर, त्यसैले यो कुरा चाहिँ नि सही होइन। अब अहिलेको भनौँ न कोभिड-19 को बेलामा मैले नै मेरो बिरामीहरूलाई आफ्नो फोन नम्बर दिन्छु, भाइबर नम्बर दिन्छु, व्हाट्सएप नम्बर दिन्छु, अब मैले फोन उठाएन भने मेसेज गर्नुहोस् मलाई भन्छु, त्यसरी मैले चाहिँ आफ्नो सर्भिस दिइरहेको छु कि बिरामीहरूलाई। सकेसम्म अब अस्पतालमा नआउने भन्या जस्तै अब घरमै सुगर जाँच गरेर नियन्त्रणमा राख्ने, भएन भने अब केही पनि सिप लागेन भने चाहिँ नि स्वास्थ्यको लागि भनेर अस्पतालमा पनि आउनै पर्ने पनि हुनसक्छ होइन,
त्यसैले म चाहिँ नि त्यही नै सल्लाह दिन्छु। जस्तो हाम्रो सुगरको बिरामीको पनि धेरै भनौँ न, यदि उहाँहरूको सुगर नियन्त्रणमै छ, एकदमै बढी सुगर बढिएको छैन भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ नि अब ग्लुकोमिटर मैले यहाँलाई भने नि, म उहाँहरूलाई भन्छु बिहान खाली पेटको सुगर के आउँछ, खाना खानुस्, औषधि खानुस्, 2 घन्टापछिको सुगर के आउँछ मलाई मेसेज गरेर पठाइदिनुस्। यदि मैले सक्दो हैन औषधिहरू मिलाउन सक्छु भनेपछि म उहाँहरूलाई अस्पताल आएर नै मलाई भेट्नुस् त नि भन्दिनँ हजुर। उहाँहरूलाई त्यसरी नै अब सुझाव दिएर औषधिको डोजहरू मिलाएर बरु फोनकै माध्यमबाट 1-2 हप्तामा फेरि हजुरले घरमा सुगर नापेर मलाई मेसेज गर्नुस्। यसरी चाहिँ मिलाइरहेको छु। तर अब जुन बिरामीहरूको सुगर धेरै नै बढ्या छ, लक्षण पनि देखिन थाल्यो, त्यस्तो बेलामा त अब भनौँ न यो अरू समस्याहरू थपिन्छ नि त, जटिलताहरू हुँदै जान्छ नि त। त्यस्तो बेलामा चाहिँ नि अब अस्पतालमै आएर चिकित्सा सुझाव लिनुपर्ने हुन्छ। हजुर। तपाईँले यो महामारीको बिचमा पनि काम गरिरहनु भएको छ, ठ्याक्कै भनिदिनु न, तपाईँलाई यो महामारीको बिचमा बिरामीहरूको सेवा गरिरहँदाखेरि कस्तो अनुभूति भयो? हजुर, अब महामारीको बेलामा मलाई के लाग्यो भन्दाखेरि जुन हाम्रो बिरामीहरू हुनुहुन्छ नि मधुमेहका, भनौँ न जुन पनि हर्मोनको मधुमेह, थाइरोइडहरू, यो समस्या चाहिँ नि दीर्घकालीन हुन्छ है। उहाँहरूलाई महिना, 2 महिना, 3 महिनामा फलोअप त अवश्य चाहिन्छ हैन। यस्तो बेलामा चाहिँ नि अब उहाँहरू बिचारा धेरै अब यो भ्याली बाहिरका बिरामीहरू आउन पनि सक्नु हुँदैन, क्षति त भएको छ उहाँहरूलाई हैन। तर अब हामीले पनि सकेसम्म अब यो टेलिमेडिसिनको माध्यमबाट, अनलाइन डक्टरको सेवाको माध्यमबाट सकेसम्म मद्दत त गरि नै रहेछौँ। कोभिडकै बिरामी हो भने पनि अलग्गै गएर फिभर क्लिनिकमा गएर भनौँ न आफूले चाहिँ पिपिईहरू लाएर सकेसम्म सावधानीपूर्वक कोभिड-19 का बिरामीलाई पनि हेरेर सेवा दिइ नै रहेछौँ। अब सेवा त रोक्नु भएन नि हजुर, जति जे महामारी भए पनि बिरामीहरूलाई त सजिलो पारिदिनै पर्यो। त्यसैले अब यसरी नै गरिरहेछौँ। तर अब जोखिम त छ हामीलाई पनि हैन। अब अहिले हरेक दोस्रो तेस्रो डक्टरको फ्यामिलीमा कोही न कोही इन्फेक्टेड भयो भनेर हुन्छ। अब हामी नै हो खास एक प्रकारले इन्फेक्सन लग्ने हैन। अब घरमा बच्चा हुन्छ, बुढो मान्छेहरू पनि होइसिन्छ हैन। अब तर सकेसम्म हामीले पनि सामाजिक दूरी कायम गरेर इनकेस त्यस्तै अब कोभिडकै केस हेऱ्यो भने घरमै अलग्गै छुट्टै एउटा कोठामा आइसोलेसन बसेर छुट्टै खाना खाएर पनि बसिरहेछौँ। त्यसैले हामीलाई पनि अहिले गाह्रो छ, बिरामीहरूलाई पनि अहिले गाह्रो नै छ। यो डायबिटिसको बिरामीले पनि छुट्टै आइसोलेसन बस्दा राम्रै हुन्छ? डायबिटिसको बिरामी कोभिड-19बाट यदि सङ्क्रमित भयो भने त अवश्य नै हो। तर यसै पनि अब उहाँहरूलाई सङ्क्रमित छैन भने पनि आइसोलेसन त नबनौँ, तर सामाजिक दूरीमा चाहिँ नि बसौँ। आफूले सावधानीपूर्वक मास्क लाउने, सेनिटाइजर युज गर्ने। अब अफिस जाने मान्छेहरू पनि अब अफिस जानै पर्यो हैन। त्यति बेला पनि अब अफिस जाँदाखेरि सकेसम्म हातहरू चाहिँ नि मुखतिर नलाने, कपालहरूतिर नलाने, यस्तो गरेर घरमा गए पनि नुहाइ धुवाइ गरेर लगाएको लुगा फेरेर हैन। त्यसपछि मात्र आफ्नो भनौँ न फ्यामिलीलाई गएर भेटौँ। सकेसम्म हामीले गर्नु सक्ने अब त्यही नै हो हैन हजुर। हामी अन्तिममा पनि छौँ। यो ठ्याक्कै डायबिटिसको बिरामीले आफूलाई बचाउनका लागि खास के गर्नुपर्छ? यो डायबिटिसका बिरामीले आफूलाई बचाउनको लागि सर्वप्रथम एउटै मात्र यसको उत्तर छ, सुगरलाई नियमित कन्ट्रोलमा राख्नु पर्यो। र सुगरलाई नियमित कन्ट्रोलमा कसरी राख्ने भन्दाखेरि फेरि पनि त्यही कुरा दोहोरिन्छ, सठिक खानपिन, रेगुलरली प्रतिदिन व्यायाम गर्नु पर्यो। तेस्रो चाहिँ नि आफूले लिने औषधिको मात्राहरू नियमपूर्वक लिन पर्यो। र म एउटा अझ कुरा भन्न चाहन्छु यो कोभिडको बिचमा है। एउटा हामीले पढ्दाखेरि एउटा स्ट्रेस हाइपरग्लाइसिमिया भन्ने हुन्छौँ क्या, एउटा टर्म छ। यो भनेको चाहिँ नि के हो भन्दाखेरि जब बिरामीलाई कुनै पनि प्रकारको स्ट्रेस भनौँ न बिरामी हुन्छ, निमोनिया भयो, ज्वरो आयो, खोकी लाग्यो, त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि यो स्ट्रेसले गर्दा पनि सुगर बढाउँछ क्या। अनि घरमा बसी अब अहिले कोभिड-19कै बेला भनौँ न बिरामीहरूले कतिजनाले के गर्नुहुने रहेछ भन्दाखेरि अब मलाई ज्वरो आछ, मलाई गाह्रो छ, मलाई खाना पनि रुचिरहेको छैन, अब त्यसैले म औषधि डोज मिस गरिदिन्छु, औषधिको मात्रा घटाइदिन्छु भनेर बस्नुहुने रहेछ हैन। यो कारणले उल्टा झनै क्षति भयो क्या उहाँहरूलाई। एक त सुगरले गर्दा चिनीको मात्रा बढ्नु, अर्को भनेको यो स्ट्रेसले गर्दा चिनीको मात्रा बढ्नु क्या। अनि यस्तो बेलामा चाहिँ नि एक्कासी धेरै नै सुगरको मात्रा बढेर एउटा इमर्जेन्सी, डायबिटिक इमर्जेन्सी हुनसक्छ क्या। त्यसैले यो चाहिँ एकदमै ध्यानपूर्वक ध्यान दिने कुरा हो। बिरामी भए तापनि ज्वरो आयो, गाह्रो भयो, खाना रुचि नभए पनि औषधि बन्द गर्ने होइन, औषधिको मात्रा घटाउने होइन, घरमा नै सुगर नियन्त्रण गर्ने, ग्लुकोमिटरले चेक गर्ने र
र त्यसरी मात्र भनौँ न यदि सुगर वात्तै बढ्यो भने डक्टरको सल्लाह लिने। अनि अर्को कुरा यदि बिरामीलाई बान्ता आयो, दिशा पातलो भयो, एकदमै खानै सक्नु भएन भने यस्तो बेलामा चाहिँ सुगरको मात्रा घट्न पनि सक्छ। यसलाई चाहिँ हामीले हाइपोग्लाइसिमिया, लो ब्लड सुगर भन्छ। रगतमा त्यो ग्लुकोमिटरले नाप्दा 70 भन्दा मुनि जान्छ है। यस्तो बेलामा चाहिँ नि अब कुदी अस्पताल आउनु पर्दैन, घरमै यसको चिकित्सा लिन सकिन्छ। साधारण ग्लुकोज पानी खाने है, 3 चम्चा ग्लुकोज 1 ग्लास पानीमा घोलेर खाने, त्यसको 15 मिनटमा सुगर चेक गर्ने। सुगर बढिसकेपछि चाहिँ नि कुनै प्रकारको बिस्कुट, पाउरोटी, भात अथवा यस्तो कुरा खाने है। त्यसैले यो दुईटा कुरा चाहिँ नि सुगर कम हुने र सुगर हाई हुने, यो दुईटा कुरा चाहिँ नि एकदमै ध्यान दिनुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर
दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्। हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ त्यही लिन चला लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। मैले डाक्टरको हिसाबमा यदि स्वास्थ्य कर्मीको हिसाब छ भने स्वास्थ्य कर्मीले चाहिँ तपाईँलाई यो N95 मास्क लाउँदा हुन्छ। उहाँहरूले लाउँदा भयो, फेस सिल्ड लाउँदा भयो। तर जेनरल पिपुलको हकमा भने सामान्यतया कपडाको मास्क लाउँदा हुन्छ र तपाईँले यो सर्जिकल मास्क त्यति लाउँदा मात्रै पुग्छ। त्यो N95 मास्क लाउनु पर्दैन। यदि तपाईँ नर्मली यदि तपाईँ घरमा बस्नुहुन्छ या तपाईँ मर्निङ वाकमा जानुहुन्छ या कुनै मान्छेहरू छैनन् भने मास्क लाउन जरुरी छैन। यदि तपाईँ कुनै भिडभाडमा जानुहुन्छ मान्छेको अगाडि जानुहुन्छ भने त्यसमा तपाईँले मास्क लाउन जरुरी हुन्छ। कुनै स्पेसल मास्क चाहिँदैन जसले तपाईँलाई चाहिँ के छ भने भाइरसबाट प्रोटेक्सन होस् भनेर स्पेसल मास्कको जरुरी पनि छैन। तपाईँ नर्मली सिम्पल मास्क लाउनुभयो भने त्यसैबाट तपाईँलाई प्रोटेक्सन हुन्छ। नर्मली धेरै मान्छेले मैले ग्लोभ्स लगाएको पनि देखेको छु। बिहान ग्लोभ्स लाउने अनि बेलुका ल्याएर मात्रै खोल्ने, जसले गर्दा सङ्क्रमणको अझ जोखिम चाहिँ अझै बढ्दछ। त्यस कारणले गर्दाखेरि सकेसम्म तपाईँहरूले चाहिँ ग्लोभ्स नलाउनुहोस् र हात धुँदाखेरि चाहिँ नर्मली तपाईँ ह्यान्ड सोपले मात्रै हात धुँदा पुग्छ। सेनिटाइजर पनि खोज्नु पर्दैन। यदि सेनिटाइजर नै खोज्नुभयो भने कम्तीमा 60% माथि भएको अल्कोहलवाला सेनिटाइजर युज गर्दा पुग्छ। र नर्मली तपाईँले चाहिँ तपाईँले डिफ्रेन्ट मान्छेले खोज्नुहुन्छ ती खोज्ने कुराहरूमा नगइकन सिम्पल सपले नै हात धुनुभयो भने बेस्ट हुन्छ। र
यदि तपाईँले ग्लोभ्स लाउनु भएको छ भने ग्लोभ्समा चाहिँ के हुन्छ भने सेन्स अफ सिक्युरिटी, मैले ग्लोभ्स लगाएको छु मलाई त हुँदैन, अनि त्यही मान्छे हातमा मुखमा पनि लैजान्छ, अन्त पनि छुन्छ, अन्त छोएर जान्छ, जसले गर्दाखेरि सङ्क्रमणको जोखिम भएको हुनाले डक्टरहरूको हकमा भने ग्लोभ्स लाउन जरुरी हुन्छ, तर जेनरल पिपुलको हकमा भने किनभने उसले एउटा पेसेन्टपछि अर्कोमा चेन्ज गर्छ, तर हामी जेनरल पिपुल चाहिँ ग्लोभ्स बिहान लाउँछौँ र बेलुका खोल्छौँ, जसले गर्दा सङ्क्रमणको अझ जोखिम बढी भएको हुनाले ग्लोभ्सलाई प्रयोग नगर्ने। यदि कहीँ छुनुहुन्छ भने तपाईँ नर्मल्ली साबुन पानीले मजाले हात धुनुहोस्, ग्लोभ्स लाउन आवश्यक छैन। यदि नर्मली जस्तो यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज गर्नु पर्दैन, प्रयोग गर्नु पर्दैन। यदि तपाईँले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईँले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी डहरीबाट दैनिक रूपमा हेर्दै आउनुभएको छ फरक समयमा। नेपाल सरकार र नेपाल टेलिभिजनको यो सहकार्य हो। कार्यक्रममा हामीले स्वास्थ्यसँग जोडिएका विभिन्न आयामहरूमा कुरा गरिरहेका छौँ। त्यसै क्रममा विभिन्न व्यक्तिका जीवनशैलीका अनुभव पनि हामी समेट्ने गर्छौँ बेला बेलामा। ती जीवनशैलीले हामीलाई केही ऊर्जा अनि प्रेरणा पनि प्रदान गर्छन्। हामी धेरैजसो यसमा स्वास्थ्य कर्मीकै आग्रह सन्देशहरू प्रस्तुत गर्ने गर्छौँ, कस्तो जीवनशैली अपनाउनु पर्छ भनेर उहाँहरूले भनेका कुराहरू प्रस्तुत गर्छौँ। कहिलेकाहीँ भने समाजका प्रतिष्ठित व्यक्तिहरू, कलाकार लगायतका व्यक्तिहरूसँग कुराकानी गरेर उहाँहरूको जीवनशैली कस्तो छ, उहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ भनेर पनि कुरा गर्छौँ, जुन अरूको लागि पनि अर्थात् तपाईँ हाम्रो लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। आज हामीले एकजना कलाकारको जीवनशैली समेट्ने निधो गरेका छौँ। आउनुहोस् न, उहाँले यो कोरोनाको समयमा पनि आफ्नो जीवनशैली कसरी व्यवस्थित गर्नुभएको छ एकैछिन हेरौँ। नर्मली मेरो उठ्ने समय चाहिँ 7 बजे हो, कहिलेकाहीँ 6 बजे पनि उठ्छु र अलिकति छिटो उठेको बेलामा बेडमै आफूलाई अलिकति दिनभरिको कामको बारेमा सोच्ने अनि आज मैले के गर्नु छ ती कुराहरूमा अलिकति फोकस गर्छु र अनि जब उठिसके पछाडि आफ्नो नित्यकर्म, त्यस पछाडि आधा घन्टाभन्दा बढी म योगा अनि एक्सर्साइजहरू गर्छु। अनि जब त्यो सकिसके पछाडि आधा घन्टा चाहिँ हार्मोनियममा म रियाज गरेर बस्छु, रियाजमै हुन्छु। त्यस पछाडिको समय सोसियल मिडियाहरू म चलाउँछु बढी, अनि त्यस पछाडि कहाँ कहाँ न्युज के भइरह्यो अनि आफूलाई अलिकति अपडेट राख्ने कोसिस गर्छु। अनि आफूलाई स्वस्थ कसरी राख्ने त्यो बारेमा पनि अलिकति ध्यान दिन्छु।
अनि जब म लाइट ब्रेकफास्ट लिएर अनि केही समय घरमा समय दिन्छु, फुलबारीमा समय दिन्छु, फुल आफै गोड्नेदेखि लिएर फुलको हेरविचार गर्नेदेखि लिएर हरेक कुराहरू म आफै गर्छु। अनि ती कामहरू गरिसके पछाडि गोजीमा सेनिटाइजर राख्छु अनि मास्क लगाउँछु, आफूलाई अलिकति अवेर गराउँछु। किन भन्दाखेरि अब हामी आफू स्वस्थ रहेर अरूलाई स्वस्थ रहन पनि हामी सचेत हुनुपर्छ। एउटा कलाकर्मीको हिसाबले पनि मैले ती कुराहरूलाई मनन गरेको छु। र अनि जब म आफू घरबाट निक्लेर हिँड्दाखेरि साथीभाइहरूसँग बस्दाखेरि पनि एउटा आफूलाई डिस्टेन्स मेन्टेन गरेर दूरी कायम गरेरै बस्ने कोसिस गर्छु र सकेसम्म यो चाहिँ पूर्ण रूपमा मैले पालना गरेको छु आजको दिनसम्म र यो भविष्यसम्म पनि यो आफूलाई यसरी नै ढाल्दै जानेछु। र स्टुडियोमा रेकर्डिङमा हुँदाखेरि पनि धेरै भिडभाडमा बस्दिनँ म आफै पनि र जब भिडभाड कम हुन्छ त्यो समयमा स्टुडियोमा जाने, आफूले बनाएका गीतहरू रेकर्डिङहरूमा आफू सुन्ने अनि म्युजिसियन साथीहरूसँग पनि डिस्टेन्स मेन्टेन गरेरै कुरा गर्ने, दूरी कायम गरेरै कुरा गर्ने, उहाँहरूसँग काम गर्दाखेरि त्यो प्रकारले काम गर्छु। अनि दिनभरि प्राय नर्मली रेकर्डिङ, साथीभाइ भेटघाट को समय अनि आफ्नो बिजनेस प्लानिङहरूको बारेमा त्यही छलफल गर्दै मैले समय बिताएको हुन्छु। अनि 4 बजे 5 बजे पछाडि म नर्मली घर पुगिसकेको हुन्छु। अनि घरमा गइसके पछाडि एकछिन फेरि आफू टहलिने, लाइक अलिकति हल्का केही खाजा खाने, त्यस पछाडि फेरि फुलबारीमा समय बिताउने अनि सामाजिक सञ्जालमा आफूलाई अलिकति अभ्यस्त बनाएर कहाँ के भइरहेको छ फेरि दिनभरिको कुराहरूलाई फेरि आफूलाई अपडेट गर्ने। अनि बेलुका भइसके पछाडि त्यही हो। अनि न्युजहरू फेरि सुन्ने, टेलिभिजन, नेपाल टेलिभिजनका न्युजहरू अनि हामी अरू अन्य न्युजहरूलाई मैले फलो गरिरहेको हुन्छु। त्यस पछाडि त्यही हो, आधा घन्टा जति फेरि म्युजिक सुन्छु अनि किताबहरू पढ्ने अनि अलिकति समय भए पछाडि अनि नर्मली 10 बजे म बेड गइसकेको हुन्छु, बेडमा हुन्छु। त्यसरी नै मेरो दिनचर्याहरू बितेको हुन्छ नर्मली। हामी कोभिडको महामारीमा अहिले कोही पनि अछुतो छैनौँ। सबै कोभिडको महामारीमा हामी होमिरहेकै छौँ र हामी योबाट भाग्न पनि सकिरहेका छैनौँ र हामी यसैसँग जुझ्दै अगाडि बढिरहेका छौँ। यसको अर्थ यो होइन हामी कोभिडको महामारीभित्र होमिएर हामी कोरोना सङ्क्रमित भएरै हामी बाँचिरहेका छौँ भन्ने पनि होइन र आफूलाई योबाट बचाउन सकिन्छ भन्ने आजको दिनसम्म मेरो अनुभवले के बताएको छ भने जहिले पनि सकेसम्म हामी गर्दै नगर्ने कुराहरू एकअर्कामा हात मिलाउने काम गर्दै नगरौँ। त्यो काम गऱ्यौँ भने सायद सङ्क्रमण एकअर्कामा फैलिन सक्छ। हामी नमस्कार नै हाम्रो लागि सबैभन्दा राम्रो कुरा हो, नमस्कार गरौँ। त्यस पछाडि जहिले पनि हामी सबै ठाउँमा सेनिटाइजरको उपलब्धता हुँदैन, त्यही कारणले गोजीमा एउटा सानो सेनिटाइजर चाहिँ म बोकेरै हिँड्ने गरेको छु, सेनिटाइजर। अनि जहिले पनि मास्क प्रयोग गरेको हुन्छु। अनि मास्कलाई पनि अनि अब काहीँ कुनै ठाउँमा कुनै चिजहरू छुनु परिहाल्यो भने साबुन पानीले हात धुने अनि हरेक व्यक्तिहरूसँग दूरी कायम गर्ने आदि कुराहरू गर्दाखेरि यी सङ्क्रमणहरूबाट बच्न सकिन्छ। र मैले आजको दिनसम्म यिनै कामहरू गरेर कोरोनाबाट, कोभिडबाट आफूलाई बचाइरहेको छु र अरूलाई पनि यही सल्लाह दिन्छु, सकेसम्म दूरी कायम गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात धौँ अनि हामी धेरै भिडभाडमा पनि नजाउँ। यी कुराहरू गऱ्यौँ भने हामी सहजै यी सङ्क्रमणबाट चाहिँ, कोरोनाको सङ्क्रमणबाट चाहिँ आफैलाई बचाउन र अरूलाई पनि बचाउन सकिन्छ भन्ने मलाई लाग्छ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। हाम्रो एक सन्तान छ,
अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, समय सकिन आँटेको छ, किनभने 1 घण्टा हुने आँट्यो। भोलि फेरि आउँछौँ आजकै समयमा। एकैछिनमा बिदा माग्छौँ। त्योभन्दा अगाडि केही जानकारी हामीले दिन बाँकी रहेछ। कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यहाँहरूका कुनै स्वास्थ्य सम्बन्धी समस्या, जिज्ञासा छन् भने पनि पठाउन नबिर्सनुहोला। हामी तिनलाई सम्बोधन गर्नेछौँ। तिनको आधारमा प्रश्नहरू र विज्ञहरू छनौट गर्नेछौँ र कार्यक्रम निर्माण गर्नेछौँ। हामीलाई टेलिफोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ, या यहाँले भाइबर मार्फत हामीलाई जिज्ञासा राख्दा पनि हुन्छ। इमेल पनि छ, त्यसमार्फत पनि राख्न सक्नुहुन्छ। स्क्रिनमा ती सम्पूर्ण ठेगानाहरू हामीले देखाइरहेका छौँ। अर्को कुरा, कार्यक्रम नेपाल टेलिभिजनको पर्दामा मात्र नभएर विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युब लगायतका सामाजिक सञ्जाल, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, वेबसाइट पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजको पनि हामीले पछिल्लो समयमा कुराकानी गरिरहेका छौँ। नेपाल टेलिभिजनको फेसबुक पेज छ, आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजन नाम गरेकै। त्यसमा यहाँले हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, लाइभ हेर्न सक्नुहुन्छ। अरू बेलामा पनि रेकर्ड भइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ आजलाई। भोलि आउनु त सधैँ छ। चिसो मौसम छ, सबैजना बचौँ। कोरोना भाइरसको त्रास अझै सकिएको छैन, सबैजना बचौँ। भ्याक्सिन आउँदैछ, नेपालले तयारी गरिरहेको छ, तर त्यो भ्याक्सिन नआउँदै त बस्नु पर्यो। स्वास्थ्यमा खेलबाड कहिले पनि नगरौँ, हामी फेरि पनि आग्रह गर्छौँ। हस्त, नमस्ते।